हेलो फ्रेंड्स, म हिमाल तपाईलाई मेरो युट्युब च्यानल टेक्निकल हिमाल फ्रम नेपालमा स्वागत गर्दछु। आइफोनको कुरा आउने बित्तिकै हाम्रो मुखमा त्यसको प्राइसको याद आउँछ, किनकि तपाईहरुलाई थाहा नै छ कि आइफोनको प्राइस कति महँगो हुन्छन्। आइफोनको नेपालमा प्राइस त झनै महँगो हुन्छन्। यदि हामीलाई नेपालमा आइफोन किन्नु छ भने त 2-3 लाख भन्दा कमीमा आउँदैन र हाम्रो आइफोन किन्ने सपना सपनै हुन्छ। त्यही भएर हामीले हाम्रो नोकिया फोनलाई आइफोन सम्झेर चलाउनु पर्छ। तर तपाईहरु चिन्ता नगर्नु, म छु नि। आजको भिडियोमा म तपाईहरुलाई नेपालमा पाइने सबैभन्दा सस्तो आइफोनको बारेमा बताउन गइरहेको छु। यो आइफोन भर्खरै 2020 मा लन्च भएको हो। यो आइफोन लन्च भएपछि धेरै चलेको पनि छ। सायद तपाईहरु मध्ये धेरै जनाले गेस गरिसक्नु भएको होला। तपाईहरुले सही सोच्नु भइरहेको छ। नेपालमा पाइने सबैभन्दा सस्तो आइफोनको नाम हो iPhone SE 2020। यो अहिले वान अफ द मोस्ट पपुलर आइफोन हो। तपाईलाई यो आइफोनको बारेमा केही इम्पोर्टेन्ट कुरा जान्नु पर्ने छ, त्यही भएर म तपाईलाई यो आइफोन SE को प्राइस भिडियोको लास्टमा भन्नेछु। किनकि तपाईलाई कुनै पनि मोबाइल फोनको प्राइस जान्नु भन्दा अगाडि अथवा यदि तपाई आइफोन SE किन्न चाहनुहुन्छ भने तपाईहरुलाई यसको एडभान्टेज र डिसएडभान्टेजको बारेमा जान्नु पर्ने हुन्छ। म तपाईलाई यो भिडियोमा आइफोन SE को बारेमा सबै कुराहरु बताउन गइरहेको छु, त्यही भएर यो भिडियोलाई लास्टसम्म हेर्नु होला, नत्र भए तपाईहरुको पैसा वेस्ट हुन सक्छ। ल त फ्रेन्ड्स, अब हामी आजको भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला हामी कुरा गर्छौं आइफोन SE को डिस्प्लेको। तपाईहरुले आइफोन SE मा 4.70 इन्चको HD+ डिस्प्ले पाउनुहुन्छ, जो एउटा 720p डिस्प्ले हो। एन्ड तपाईलाई यहाँ रेटिना IPS LCD डिस्प्ले दिएको छ इन द रेशियो अफ 16:9। तपाईहरुलाई आइफोन SE मा 750x3034 पिक्सलको स्क्रिन रेजोल्युसन पाउनुहुन्छ। आइफोन SE को डिस्प्ले क्वालिटीको कुरा गर्ने भने यसको डिस्प्ले क्वालिटी धेरै राम्रो रहेको छ। 720 पिक्सल भए पनि धेरै राम्रो तपाईले यहाँ डिस्प्ले क्वालिटी पाउनुहुन्छ। तर तपाईले आइफोन SE मा धेरै सानो डिस्प्ले पाउनुहुन्छ। धेरै सम्म 4.70 इन्चको डिस्प्ले छ। यो धेरै सानो डिस्प्ले हो। यदि तपाई एउटा एन्ड्रोइड मोबाइल फोन युज गर्नुहुन्छ भने तपाईलाई यसको डिस्प्ले एउटा छोटो लाग्ने छ। एन्ड तपाईलाई आइफोन SE को डिस्प्लेमा धेरै ठुलठुलो ब्लेजर देख्न पाउनुहुन्छ। माथि र मुनि दुवैतिर ठुलठुलो ब्लेजर छ, जो एउटा आइफोन SE को नराम्रो कुरा हो, किनकि त्यही माथि डिस्प्ले छोटो छ, त्यही माथि ठुलठुलो ब्लेजरले गर्दा तपाईलाई मुभिज या फिर भिडियोज हेर्ने एक्सपिरियन्स खराब हुनेछ। अब हामी कुरा गर्छौं आइफोन SE को डिजाइन र बिल्ड क्वालिटीको। तपाईहरुले आइफोन SE को ब्याक साइडमा ग्लास ब्याक पाउनुहुन्छ, जो एउटा एल्युमिनियमको फ्रेम हो। त्यही भएर यसको बिल्ड क्वालिटी धेरै राम्रो रहेको छ। आइफोनले युजरले आफ्नो बिल्ड क्वालिटी धेरै राम्रो राख्छ। यसमा त झन् ग्लास ब्याक दिएको छ, त्यही भएर यसको बिल्ड क्वालिटी मलाई धेरै राम्रो लागेको छ। आइफोन SE को डिजाइनको कुरा गर्ने भने यसको डिजाइन राम्रै रहेको छ। आइफोन SE फोन सानो छ, त्यही भएर अलिक हेर्दाखेरि क्युट जस्तो लाग्छ। तर फोन चाहिँ सानो छ। कसैलाई तर सानो फोन मन पर्छ, कसैलाई ठुलो मन पर्छ। तपाईलाई कस्तो मन पर्छ हामीले मुनि कमेन्ट बक्समा जरुर बताउनु होला। अरु एउटा कुरा, आइफोन SE को डिजाइन सेम टु सेम आइफोन 8 जस्तो रहेको छ। आइफोनले आइफोनहरुको डिजाइन कपी गरेर आइफोन SE मा पेस्ट गरिदिएको छ। अब हामी कुरा गर्छौं आइफोन SE को रियर क्यामेराको। आइफोनले आइफोन SE मा 12 मेगापिक्सलको रियर क्यामेरा दिएको छ। आइफोन SE को क्यामेरा क्वालिटीको कुरा गर्ने भने आइफोन SE को क्यामेरा क्वालिटी कमालको रहेको छ। तपाईले आइफोन SE मा जम्मै एउटा मात्र क्यामेरा पाउनुहुन्छ, तर यसको क्यामेरा क्वालिटी एक्सट्रिमली गुड रहेको छ। तपाईहरुले आइफोन SE मा आइफोन 11 जस्तो नभनौं, तर आइफोन 11 को क्लोज टु आइफोन 11 को जस्तो रियर क्यामेराले फोटोजहरु क्लिक गर्न सक्नुहुनेछ। आइफोनले आइफोन SE मा धेरै राम्रो क्यामेरा दिएको छ। तपाईहरुले आइफोन SE को ब्याक क्यामेराले धेरै राम्रो भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुनेछ। यति मात्र हैन, तपाईले आइफोन SE मा 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुनेछ। अब हामी कुरा गर्छौं आइफोन SE को फ्रन्ट क्यामेराको। तपाईहरुले आइफोन SE को फ्रन्ट साइडमा 7 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुनेछ। म आइफोन SE को सेल्फी क्यामेराको बारेमा धेरै कुरा भन्दिन, जम्मा यति कुरा भन्छु कि यसको सेल्फी क्यामेरा पनि धेरै राम्रो रहेको छ। तपाईहरुले आइफोन SE मा धेरै राम्रो सेल्फीहरु लिन सक्नुहुनेछ। अझै आइफोन SE ले आउटडोर कन्डिसनमा अझै राम्रो सेल्फीहरु लिने गर्दछ। साथीहरु, अब हामी कुरा गर्छौं कुनै पनि मोबाइल फोनको एउटा मेन पार्टको, जो हो परफर्मेन्स। यदि हामी यो मोबाइल फोनको परफर्मेन्सको कुरा गर्छौं भने तपाईलाई आइफोन SE मा A13 Bionic प्रोसेसर दिएको छ, जो एउटा 7nm वाला चिपसेट हो। तपाईहरुलाई आइफोन SE मा सेम प्रोसेसर दिएको छ जुन तपाईलाई आइफोन 11 मा दिएको छ। तपाईहरु सोच्न सक्नुहुन्छ कि तपाईलाई आइफोन 11 जस्तो परफर्मेन्स आइफोन SE मा देख्न मिल्छ। A14 Bionic चिपसेट वान अफ द मोस्ट पावरफुल प्रोसेसर हो। तपाईलाई यो मोबाइल फोनमा परफर्मेन्समा कुनै कमी आउने छैन। तपाई यहाँ धेरै राम्रो गेमिङ पनि गर्न सक्नुहुनेछ। तपाईहरुले आइफोन SE मा PUBG जस्तो हाई डेफिनेसन गेमलाई एक्सट्रिम लेभलमा स्मुथली गेमिङ गर्न सक्नुहुनेछ। तपाईले यति सानो मोबाइल फोनमा एक्सट्रिम लेभलको परफर्मेन्स पाउनुहुन्छ। यदि तपाई गेमिङ गर्नुहुन्छ भने तपाईलाई सायद यसको अलि स्क्रिन छोटो लाग्न सक्छ। सायद गेमहरु खेल्दाखेरि तपाईले यदि ठुलो स्क्रिनमा युज गर्नुहुन्छ भने तपाईलाई सानो स्क्रिन अलि अनकम्फर्टेबल लाग्न सक्छ। तर हामी परफर्मेन्सको कुरा गर्छौं भने प्राइस पोइन्टको हिसाबले आइफोन SE को नजिकै कुनै पनि स्मार्टफोन आउँदैन। एन्ड आइफोन SE को प्रोसेसरलाई धेरै जनाले लाइक गरिरहेको छन्। लाइकबाट याद आयो, यदि तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई लल्छिन मानिकन लाइक गरिदिनु होला। तपाईहरुको लागि यति युजफुल भिडियोजहरु लिएर आउँछु, तर तपाई एउटा लाइक नै गर्नु हुँदैन। एन्ड यदि तपाई टेक्नोलोजीको लेटेस्ट भिडियोज नेपालीमा पाउन चाहनुहुन्छ भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यसै किसिमका नलेजेबल टेक्नोलोजी भिडियोजहरु नेपालीमा लिएर आउने छु।
अब हामी कुरा गर्छौँ आइफोन एसी को ब्याट्रीको। तपाईहरूले आइफोन एसीमा 1821 mAh को ब्याट्री पाउनुहुन्छ, जो आउँछ 5 mAh चाँडो चार्ज गर्ने चार्जरसँग। मलाई पर्सनली आइफोन एसी को ब्याट्री त्यति राम्रो लागेको छैन। तपाईँलाई यहाँ जम्मा 1821 mAh को ब्याट्री दिएको छ। यदि तपाईँ एउटा नर्मल युजर हुनुहुन्छ भने तपाईँलाई दिनमा लगभग 2 चोटि चार्ज गर्नुपर्छ आइफोन एसीलाई। तर तपाईँ गेमिङ गर्नुहुन्छ भने तपाईँलाई यसमा दिनभरि धेरै चोटि चार्ज गर्नुपर्छ। तपाईँलाई यहाँ जम्मा 5 mAh को चार्जर दिएको छ। चार्जिङ गर्दाखेरि तपाईँको लगभग 30 मिनटमा 25% चार्ज हुनेछ यो मोबाइल फोनमा। त्यसपछि 60 मिनटमा लगभग 55% चार्ज हुन्छ। त्यसपछि तपाईँलाई यहाँ 100% चार्ज हुन लगभग 2 घण्टा 20 मिनट टाइम लाग्छ। चार्जिङ स्पिड पनि धेरै राम्रो छैन, चार्ज पनि अलि ढिलै हुन्छ। त्यही भएर मलाई लाग्छ कि आइफोनले आइफोन एसीमा ब्याट्रीमा अलि धेरै राम्रो गर्न सक्थ्यो। तपाईँहरूलाई आइफोन एसी IP67 रेटिङमा हुन्छ, मतलब कि आइफोन एसी वाटर र डस्ट रेजिस्टेन्स छ। तपाईँहरूलाई आइफोन एसीको डिस्प्ले मुनि एउटा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ, जो धेरै नै फास्ट छ। तपाईँहरूले आइफोन एसीलाई एक क्लिकमै ओपन गर्न सक्नुहुन्छ। तपाईहरूले आइफोन एसीमा iOS 13 को ओएस पाउनुहुन्छ, जो एउटा बेस्ट सेक्योर र स्मुथ ओएस हो। ल त अब हामी कुरा गर्छौँ आइफोन एसी को स्टोरेज, र्याम र प्राइसको। तपाईहरूले आइफोन एसीलाई 3टा भेरिएन्टमा पाउन सक्नुहुनेछ। आइफोन एसी को सबैभन्दा पहिलो र बेस्ट भेरिएन्ट रहेको छ 3GB र्याम र 64GB को इन्टरनल स्टोरेज। आइफोन एसी को प्राइस रहेको छ $3,999 र यसको नेपालमा प्राइस रहेको छ 70,000 रुपिस। त्यसपछि यसको सेकेन्ड भेरिएन्टमा तपाईँले पाउनुहुन्छ 128GB को इन्टरनल स्टोरेज। यो भेरिएन्टको प्राइस रहेको छ $4,999 यसको नेपालमा प्राइस रहेको छ 80,000 रुपिस। त्यसपछि आइफोन एसी को लास्ट र फाइनल भेरिएन्ट रहेको छ 256GB को। आइफोन एसी को थर्ड र फाइनल भेरिएन्ट रहेको छ 256GB को। यसको नेपालमा प्राइस रहेको छ 96,000 रुपिस। तपाईँलाई आइफोन एसी किन्नुभन्दा अगाडि एउटा कुरा याद राख्नुहोस् कि तपाईँ यसको मेमोरीलाई एक्सपेन्ड गर्न सक्नु हुँदैन, किनकि तपाईँलाई यहाँ कुनै पनि मेमोरी कार्डको स्लट दिएको छैन। त्यही भएर आइफोन एसी किन्दाखेरि तपाईँलाई कति स्टोरेज चाहिन्छ त्यो हिसाबले किन्नु होला, नत्र भए तपाईँलाई स्टोरेज नपुग्न पनि सक्छ। अब म तपाईँलाई मेरो पर्सनल ओपिनियन दिन्छु आइफोन एसी को बारेमा। तपाईहरूले आइफोन एसीमा कुनै कुरा राम्रो दिएको छन् तर कुनै कुरा नराम्रो पनि दिएका छन्। मलाई सबैभन्दा धेरै यो मोबाइल फोनको मन परेको कुरा हो यो मोबाइल फोनको प्रोसेसर। यो मोबाइल फोनमा तपाईँले धेरै राम्रो प्रोसेसर पाउनुहुन्छ। आइफोन एसी को क्यामेरा पनि धेरै राम्रो रहेको छ। यसै गरी यसको ब्याट्री ब्याकअप धेरै नराम्रो रहेको छ। मलाई यसको ब्याट्री ब्याकअप मन परेको छैन। मेरो हिसाबले यो मोबाइल फोन ओभरअल राम्रै रहेको छ। यदि आइफोन एसी को प्राइस नेपालमा अलि 10-15 हजार कममा आएको भए अझै राम्रो हुन्थ्यो। मेरो हिसाबले यो 70,000 को ठाउँमा 60,000 भन्दा मुनि आएको भए यो मोबाइल फोन एक्सिलेन्ट हुन्थ्यो। तपाईँहरूलाई के लाग्छ आइफोन एसी को बारेमा हामीलाई मुनि कमेन्ट बक्समा जरुर बताउनु होला। ल त गाइज, यो त्यो नेपालमा पाइने सबैभन्दा सस्तो आइफोन, जसको नाम रहेको छ आइफोन एसी 2020। 70,000 रुपिस कम हुँदैन, तर के गर्नु योभन्दा सस्तो नेपालमा आइफोन पाइँदैन। आइफोन एसी 2020 दराज अनलाइन सपिङमा पनि आइसकेको छ। तपाईँले दराज अनलाइन सपिङबाट पनि आइफोन एसीलाई किन्न सक्नुहुनेछ। ल त फ्रेन्ड्स, आजको भिडियोको लागि यति नै। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुभएको छ भने चाँडै एउटा नयाँ भिडियोसँग मिलौला। आजको लागि टाटा बाई बाई, थ्याङ्क्स फर वाचिङ।